कति पुग्यो 5 6 कति पुग्यो है जस यो चाहिँ 9.6 हो बुकको है पेज नम्बर कतिमा छ भन्दाखेरि 387 मा छ बुकको सम्झना साह्रो है क्वेसन म सँगसँगै अब स्टिल शाफ्ट and an aluminum tube are connected to a fixed support and to a rigid disc so rigid disc को अर्थ के हो एउटा बडी एउटा कम रोटेट त्यस्तो केही नहोस् भन्नको लागि रिजिड डिस्क राखिन्छ है as shown भन्यो है त्यसपछि अरु लेख्नु पर्दैन knowing that initial stress 0 भयो है stresses are 0 पहिला स्ट्रेस छैन त्यसपछि के भयो डिटरमाइन म्याक्सिमम टर्क अब एकदमै धेरै गर्ने मान्छेहरूले चाहिँ मैले असाइनमेन्ट नदिए पनि त्यो ट्युटोरियल खुइ गर्दा हुन्छ अनि ओल्ड क्वेशन्सहरु हेरेर क्वेशन्सहरु सल्भ गर है कुन कुन आउँदैन मार्क लगाएर राख त्यो रिभिजन क्लासमा एकदम मज्जाले भव्य तरिकाको साथ पुरै प्र्याक्टिस गर्नुपर्छ which may be applied to a disc भनेछ हैन अब यहाँनिर सिग्मा परमिसिबल कति दिएको छ भन्दाखेरि स्टिलको लागि 120 MPa त्यसपछि सिग्मा परमिसिबल एल्युमिनियमको लागि ए मात्रै भन्दा नि भयो एल भन्दा नि भयो 70 MPa दिएको छ अनि GS = 80 GPa दिएको छ र GAL = 27 GPa दिएको छ है यो छ हाम्रो क्वेशन अब यसको सल्युसन गर्न थालौं कहाँले मैले ए का सिग्मा टाउ हो नि शियर स्ट्रेस हो है टाउ हो है गाइस सिग्मा हैन अब सल्युसन लेखे मैले टाउ परमिसिबल दुईटैको लागि छदैछ है फर शाफ्टहरु प्यारललमा छ भने के हुन्छ फिगर बनाइन मैले बुक नहुनेहरुको लागि फिगर ओहो त्यस्तो लाग्दो फिगर छ जस ल डाइमेन्सनहरु चाहिँ लेख न फिगर बुझिहालिन्छ है के छ भन्दाखेरि डायमिटर अफ एल्युमिनियम भनेको कति छ भन्दाखेरि 50 mm छ बाहिरपट्टि के हो बाहिरपट्टि के हो यो फिगरमा एल्युमिनियमको ट्युब भनेको छ है भनेपछि डायमिटर अफ एल्युमिनियम भनेको 50 + 8 60 + 8 + 8 छ है यति भयो अनि डायमिटर अफ स्टिल भनेको चाहिँ कति छ 50 छ होला के हो ल गर्न थालौं पहिला सुरु सबसे फर्स्टमा हामीलाई के थाहा छ फर शाफ्ट्स इन प्यारललमा छ भने के हुन्छ शाफ्ट प्यारललमा छ भने के हुन्छ भने त दुईटा कन्डिसन के हो के हुन्छ दुईटा कन्डिसन angle of first descent
अनि त्यो टर्क जोडिँदै मतलब सेयरहरू चाहिँ डिभाइडेड हुन्छ है अन बोथ आर इक्वल है। पहिला सुरु अब जे निकालौँ है। जेएल भनेको कति हुने भयो डायमिटरको टर्ममा रेडियसको टर्ममा π/2 है। एक्सटर्नल रेडियस 0.038 को स्क्वायर माइनस इन्टरनल रेडियस 0.030 को स्क्वायर पावर 4 पो हुन्छ है। यस्तो हुने भयो र यो कति आयो 2.003 इन्टु 10⁻⁻6 मिटर पावर 4 आयो है। अनि त्यसपछि जे फर एसटी स्टिल भनेको π/2 सिधा भ्यालु हाल्ने 0.025 50 को 25 भयो पावर 4 है। यो आउँछ 6.14 इन्टु 10⁻⁻7 मिटर पावर 4 आयो। के भयो अब यहाँनिर मैले यो कन्डिसन लेखिसकेँ। के लेखेको छु एंगल अफ ट्विस्ट आर अन बोथ आर इक्वल फाइ AL इज इक्वल टू फाइ एसटी लेख्न पाएँ और फाइ AL भनेको के छ TAL टर्क अपन जे हैन JAL यस्तो छ नि T/J इज इक्वल टू G फाइ बाई L छ नि हैन। फाइ भनेको के हुने भयो T इन्टु अब लेन्थ अफ एल्युमिनियम इन्टु G एल्युमिनियम यस्तो हुने भयो र यसलाई इज इक्वल टू के बराबर हुने भयो यो इज इक्वल टू TST इन्टु LST अपन JST इन्टु GST हुने भयो। यहाँ भ्यालु हालौँ अब है भनेपछि TAL इन्टु LL सेम हुने भइहाल्यो दुईटैमा है अपन 2.003 इन्टु 10⁻⁻6 इन्टु 27 इन्टु 10⁹ GPA छ। स्टिलको हुने भयो TS T अथवा TS जे लेख्नु भयो 6.14 इन्टु 10⁻⁻7 इन्टु 80 इन्टु 10⁹ यहाँबाट एउटा रिलेसन आयो TST र TAL को है। हामीलाई के निकाल्नु पर्ने छ क्वेसन अनुसार भन्दाखेरि के निकाल भनेको छ म्याक्सिमम टर्क T0 निकाल भनेको छ। म्याक्सिमम टर्क भनेको कस्तो हुन्छ अरे प्यारललमा यदि साफ्टहरु छ भने के हुन्छ अरे टर्क कस्तो हुन्छ साफ्टहरु प्यारललमा छ भने टर्क के हुन्छ डिवाइड हुन्छ। टोटल टर्क T अप्लाई गरेको छ भने एउटा साफ्टले सर्टेन टर्क लिन्छ र अर्को साफ्टले रिमेनिङ टर्क लिने भयो हैन। भनिसकेपछि हामीले TAL र TST निकाल्छौं त्यसपछि TL + TST = T0 हुन्छ टोटल टर्क जस्ट T हो जे भने नि भयो। और मेरो अब यहाँबाट रिलेसन के आउँछ भन्दाखेरि TAL = 1.100 अब यो 1.1 मात्र लेखेर छोड्न नमिल्ने यस्तो देखेर है यस्तो लेखे यो भयो। अब यत्रो लामो टर्म लेख्नु भन्दा बरु TST = 1/u गर्दाखेरि कति आउँछ 0.9083 आउने रहेछ है। TAL लेख्यो है बुक यस्तो भइराछ क्वेशन त्यति धेरै भेरी गर्दैन त्यही भएर अब यो दुईटा त भयो है। यहाँनिर हामीलाई टाउ म्याक्स दिएको छ हैन दुईटैको टाउ म्याक्स दिएको छ है। एउटा कन्डिसन एउटा रिलेसन त सधैं ट्रु हुनुपर्ने रिलेसन आयो है दुईटैमा जहिले पनि प्यारललमा छ भने यो ट्रु हुन्छ। अब हामीलाई के दिएको छ दुईटैको टाउ म्याक्स दिएको छ भनिसकेपछि अब कुन हाल्ने त थाहा भएन कुन चाहिँ पहिला म्याक्सिमम पुग्छ हेर्नु पर्यो। सपोज पहिला एल्युमिनियम म्याक्सिमम पुग्छ भनेर मानेर यो क्याल्कुलेसन गर्ने त्यसपछि स्टिलमा आउने टाउ क्याल्कुलेट गर्ने एल्युमिनियममा आउने पहिला टर्क क्याल्कुलेट गर्ने त्यसपछि स्टिलमा आउने टाउ क्याल्कुलेट गर्ने। यो टाउ चाहिँ उसको म्याक्सिमम क्यापासिटी भन्दा कम हुनु पर्यो हैन त। पहिला एल्युमिनियम म्याक्सिमममा रिच हुनु भनेको स्टिल फेल अझै भएको छैन भन्नुको अर्थ हो नि त। यदि यो ट्रु होल्ड गर्यो भने मिलो हामीले अज्युम गरेको यदि यो ट्रु होल्ड गरेन भने पहिला सुरु स्टिल चाहिँ म्याक्सिमममा पुगिसक्ने रहेछ अनि त्यसपछि पहिला स्टिल फेल भयो त्यसपछि बल्ल एल्युमिनियम फेल हुने रहेछ है। त्यही भएर दुईटा कन्डिसनको लागि हामी चेक गर्छौं। पहिला नि यस्तो क्वेशन गराइसकेको थिएँ मैले है धेरै चोटी गरिसके जस्तो लाग्छ यो क्वेशन। ल के गर्नु पर्यो अरे लेट अस अज्युम दैट के अज्युम गरौँ एल्युमिनियम reaches its maximum capacity
अलिअलि ल्याङ्ग्वेज त लेख्नुपर्छ है एक्जाममा अफ सियर फर्स्ट देन टाउ एएल भनेको के बराबर हुनुभयो टाउ पर्मिसिबल एएल बराबर हुने भयो यो भनेको कति छ 70 MPa छ अब अर्कोवाला रिलेसन लाउँछौँ हामी टी र टाउवाला इक्वेसन त सेम हो एन्ड अब के हुने भयो टाउ एएल भनेको के बराबर हो भन त टिएएल भनेको टाउ एएल इन्टु जेएएल बाई आरएएल है रेडियस अफ एल्युमिनियम टाउ बाई आर इक्वल टु टी बाई जे छ है कन्ठै होला अहिलेसम्म त इज इक्वल टु यहाँबाट कति आउँछ भन्दाखेरि 70 इन्टु 10 टु द पावर 6 इन्टु अब यो भ्यालु हाल्यो 003 इन्टु 10 टु द पावर माइनस 6 रेडियस छ 0.038 यो किन मैले 0.038 लिएँ सबैभन्दा बाहिरपट्टिको फाइबरमा सबैभन्दा म्याक्सिमम के आउँछ यस्तो यो त हलो हो होइन यसको स्ट्रेस डिस्ट्रिब्युसन कस्तो छ इनर सर्फेसमा मिनिमम स्ट्रेस आउने भयो शियर स्ट्रेस आउटर सर्फेसमा म्याक्सिमम शियर स्ट्रेस आउने भयो त्यही भएर रेडियस ठुलो लिए है आउटर सर्फेसको रेडियस लिए अब यहाँबाट क्यालकुलेट गर्छु मैले टिएएल कति आयो मेरो भन्दाखेरि के भयो आज टिएएल मेरो आउँछ 3689.74 न्युटन मिटर आयो है त्यसपछि नेक्स्ट स्टेप अब के गर्नु पर्यो हामीलाई त टाउ एस क्यालकुलेट के अब टाउ टी स्टिल निकाल्छौँ है टी स्टिल भनेको कति भयो अहिलेको रिलेसन हेर्छौँ अहिलेको रिलेसनमा के छ 0.9083 इन्टु टाउ एएल टिएएल छ है सो टी स्टिल भनेको टर्क इन स्टिल निक्ल्यो अनि यहाँबाट टाउ स्टिल चेक गर्छौँ क्या 3350.28 न्युटन मिटर यस्तो आयो है गर्दै त छ नि है सबैजनाले गर्दै छैन भने यो गराएको बेकार हुन्छ है न्युमेरिकल चाहिँ गर्दै गर अब यो करस्पोन्डिङ स्टिलमा जति टर्क आयो त्यो टर्कले दिने शियर स्ट्रेस चाहिँ उसको म्याक्सिमम शियर स्ट्रेस भन्दा कम हुनु पर्यो होइन त किन भन्दाखेरि अब यदि बढी भयो भने त पहिला सुरु त स्टिलै फेल भइसक्ने रहेछ एल्युमिनियम आफ्नो क्यापेसिटीमा नपुग्दै स्टिल चाहिँ फेल भइसक्ने रहेछ भनेर बुझिन्छ त्यही भएर हामी चेक गरौँ अब के गरौँ रे वी चेक इफ शियर स्ट्रेस यस्तो खाले क्वेसन मैले पहिला नि गराएको थिएँ है इन स्टिल इज विथिन पर्मिसिबल लिमिट पर्मिसिबल लिमिटमा छ कि छैन चेक गर्छौँ होइन द्याट इज यसको अर्थ के हो टिएस भनेको हामीलाई थाहा छ टाउ एस इन्टु जेएएसटी अथवा एस अपन आरएसटी है विच इम्प्लाइज टाउ एसटी मेरो यहाँबाट क्यालकुलेसन गर्दा 136.5 MPa आउँछ क्या विच इज ग्रेटर देन टाउ एसटी पर्मिसिबल त कति छ पर्मिसिबल भ्यालु जम्मा कति छ हाम्रो 120 MPa छ भनेपछि यसले के बुझिन्छ भन्दा उसमा 70 MPa स्टिलमा 70 MPa को शियर स्ट्रेस जेनेरेट हुन नपुग्दै ऊ त अगाडि उसले 120 नागेर 136 मा पुगिसक्ने रहेछ यो म्याक्सिमम हुँदा यो त हुँदै हुँदैन फेल भइसक्छ स्टिल है त्यही भएर के भन्नु पर्यो अर्को क्राइटेरियाले अगाडि बढ्छु भन्नु पर्यो प्र्याक्टिस गर है बुकबाट पनि प्र्याक्टिस गर सबैतिरबाट प्र्याक्टिस गर रिच इट्स लिमिट फर्स्ट पहिला सुरु एल्युमिनियम रिच गर्दैन रहेछ उसको लिमिटमा हामीलाई म्याक्सिमम चाहिएको छ त्यही भएर टाउ एसटी भनेकै टाउ एसटी पर्मिसिबल हुने भयो यो भनेको छ 120 MPa अब यो हालेर चाहिँ बल्ल हामीले टाउ टिएसटी क्यालकुलेट गर्छौँ टर्क इन स्टिल त्यसपछि अनि टर्क इन गर्दै गरौँ ल अब यो टाउ एसटी को भ्यालु हालेर टिएसटी निकाल है टाउ र टीमा नजिक 120 इन्टु 10 टु द पावर 6 इन्टु 0.613 इन्टु 10 टु द पावर माइनस 6 छ क्या हो 6136 रहेछ त्यसपछि 0.025 यहाँबाट आउँछ मेरो टिएसटी
धेरै फरक त आउँदैन है। टीएसटी इज इक्वल टु आयो 2945.28 न्युटन मिटर आयो है। त्यसै गरी अब टाउ एल्युमिनियम पहिला यति आएको थियो, अहिले यति आयो। TAL इज इक्वल टु 2945.28 डिभाइड बाई 0.908 इज इक्वल टु आउँछ 3243.7 न्युटन मिटर। सो टोटल टर्क भनेको दुईटाको सम हुने भयो। इज इक्वल टु TAL प्लस TST इज इक्वल टु मेरो आउँछ 6.189 किलो न्युटन मिटर आउँछ है। ल यो च्याप्टरको लास्ट न्युमेरिकल थियो यो। अब हामी हेर्छौँ यो च्याप्टरको लास्ट थोरै मात्रै पार्ट हेर्छौँ, धेरै हेर्दैन है। तिमीहरूलाई युनिफर्मली भ्यारिङ डायमिटर भएको कुनै एउटा सेगमेन्ट छ भने यसको लागि क्यालकुलेसन कसरी गर्ने हेर्छौँ है। मैले बुकको एक्जाम्पल गराउँदिनँ, यो एउटा जेनरल कन्डिसन युज गरेर गराउँछु है। बुकको एक्जाम्पल आफै प्र्याक्टिस गर्ने है। ल 6.9 छ टोर्सन ए नट टेपरिङ साफ्ट। हामीसँग यस्तो टेपरिङ साफ्ट छ अरे, फिगर बनाऊँ। लास्ट थ्योरी हो यो यसको। यो एक्सिस अफ सिमेट्री हो है। यसको रेडियस छ यो पोर्सनको R1 भने मैले, यो पोर्सनको लास्ट पोर्सनको R2 भने मैले रेडियस। कुनै एउटा जहिले पनि यस्तो क्वेसनमा जहिले के गर्ने, एउटा कुनै स्ट्रिप लिइन्छ जसलाई चाहिँ रेक्ट्याङ्गुलर मान्न पाइयो। सर्टेन डिस्टेन्स एक्समा होला यो होइन, र यसको विड्थ कति लिएँ मैले, dx लिएँ, dx छ। अनि यो सेगमेन्टको रेडियसलाई मैले r भने। r इज द फङ्सन अफ के हो, r इज द फङ्सन अफ डिस्टेन्ससँग भ्यारी गरेर छ। यसमा यो डिस्टेन्ससँग यो रेडियसमा सर्टेन कम्पोनेन्ट एड भइसकेपछि आउने भ्यालु भनेको r हो है। यति भनेको r1 भयो, r1 प्लस यति कम्पोनेन्ट एड हुने हो। ल अब यसमा मैले केही टर्मिनोलोजीहरू लेखेँ। T1 भनेको चाहिँ म्याक्सिमम टर्क कहाँ स्ट्रेस, सियर स्ट्रेस हो है, अटोमेटिक बुझ्छ कि बुझ्दैन ठिकै छ। एट लेफ्ट एन्ड, त्यसपछि चाहिँ टाउ2 म्याक्सिमम सियर स्ट्रेस एट राइट एन्ड, र कुनै पनि सेक्सनमा टाउ होस् रे त्यसको स्ट्रेस, म्याक्सिमम सियर स्ट्रेस एट अ सेक्सन एट डिस्टेन्स x फ्रम लेफ्ट एन्ड। x को भ्यालु जे नै हुनसक्छ कुनै एउटा सेक्सनमा, जुन चाहिँ कति डिस्टेन्समा छ अरे, x डिस्टेन्स फ्रम लेफ्ट एन्ड, जुन पनि हुनसक्छ। यहाँ नि लिन पाइयो, त्यहाँ नि लिनु पायो, जहाँ नि लिनु पाइयो है। यसमा अब हामी के गर्न खोज्दैछौँ भन्दाखेरि यहाँ पहिला सुरु टोर्सन इक्वेसन युज गर्न खोज्दैछौँ र टोटल एङ्गल अफ ट्विस्ट निकाल्दैछौँ है। टोटल एङ्गल अफ ट्विस्ट निकाल्ने हाम्रो टार्गेट हो। ल पहिला यो रेडियसको भेरिएसन अलङ द लेन्थ कसरी हुन्छ हेरौँ है। रेडियस एट सेक्सन के भन्ने यसलाई मैले एक्स सेक्सन भनेर, XBR होइन। त्यसो भए मलाई के थाहा छ भन्दाखेरि रेडियस लिनियरली भ्यारी गरिरहेछ। देयरफोर r इज इक्वल टु कति हुन्छ भन त मलाई। ल r1 प्लस कति हुन्छ, लिनियरली भ्यारी गरिरहेछ भने r2 माइनस r1 डिभाइडेड बाई कति हुनुभयो, टोटल डिस्टेन्स l हो, यसको लेन्थ इन्टु x हुनुभयो होइन त।
यो R1 हुने भयो, यो कम्पोनेन्ट र यो कम्पोनेन्ट एड हुने भयो। त 4 भयो यार, यस्तो हुने भयो। अब यसलाई मैले के लेखेँ भन्दाखेरि इफ k इज इक्वल टु R2 माइनस R1 बाई L देन के हुने भयो यो फर्मुला R इज इक्वल टु R1 प्लस KX भन्न पाएँ मैले, के भन्न पाएँ। अब नेक्स्ट के गर्छु भन्दाखेरि युजिङ टोर्सन इक्वेसन T डिवाइडेड बाई J इज इक्वल टु टाउ 1 बाई R1 यो एउटा इक्वेसन। यसलाई मैले के लेख्न पाएँ भन्दाखेरि T इज इक्वल टु टाउ 1 इन्टु J भनेको के हो पाई बाई 2 R1 पावर 4 सलिड हो भने होइन। ए अनि यसमा डिभाइडेड बाई R1 हुने भयो, यसको कारणले आउने भयो टाउ 1 R1 क्युब आउने रहेछ है। यो एक्सप्रेसन भयो। यसलाई मैले इक्वेसन 1 भने, कहाँनिर गयो, यसलाई मैले इक्वेसन 1 भने। त्यसै गरी लाइकवाइज यसलाई फर्दर एक्सटेन्ड गर्न पाइयो। कसरी एक्सटेन्ड गर्न पाइयो भन्दाखेरि T इज इक्वल टु टाउ 1 पाई बाई 2 R1 क्यूब इज इक्वल टु टाउ 2 पाई बाई 2 R2 क्यूब इज इक्वल टु टाउ पाई बाई 2 R क्यूब लेख्न पाएँ है मैले। यसै गरी यसलाई नै एक्सटेन्ड गरेको। यसलाई मैले भने इक्वेसन सेकेन्ड। अब फर अ भेरी सर्ट लेन्थ dx को लागि d फाई हुन्छ हैन, एंगल अफ ट्विस्ट हो यो। कति हुन्छ यो भन त लु, एंगल अफ ट्विस्ट कति हुने भयो फर्मुला हाल्यो भने t dx डिवाइड बाई g जे हुने भयो टाउ l बाई g जे थियो, हाम्रो l को ठाउँमा dx आयो है। इक्वेसन 1 बाट ए अझै यस्तो लेखौँ न अझ इज इक्वल टु यसलाई कस्तो लेख्न पाइयो भन्दाखेरि 2t dx डिवाइड बाई g पाई, यो भनेको के हो जे भनेको पाई r को क्यूब डिवाइड बाई 2 थियो हैन, r को पावर 4 पाई r पावर 4 डिवाइड बाई 2 थियो। मैले त्यो हालिदिएँ यहाँनिर डाइरेक्टली। पाई r पावर 4 लेख्दै गर है। फ्रम इक्वेसन 1 बाट के लेख्न पाइयो d थीटा इज इक्वल टु t dx अथवा यसरी लेखौँ न 2t dx डिवाइड बाई g पाई r भनेको r1 प्लस kx को पावर 4 छ है। यो भ्यालु सब्स्टिट्युट गरे इक्वेसन 1 बाट लेख्दै गर। कुनै पोइन्टमा के बुझिदैन भने सोध है। अब टोटल एंगल अफ ट्विस्ट निकालौँ। यसलाई इन्टिग्रेट गर्यो भने टोटल एंगल अफ ट्विस्ट आइहाल्छ। सबै घुमी फेरि इन्टिग्रेसन हो, यताउता गर्ने, जे आफ्नो रिक्वायर्ड हो त्यो कुरालाई एक्सप्रेसनको टर्ममा लेख्ने, नोन भ्यालुहरुको टर्ममा लेख्ने। अब यो सबै नोन भ्यालुहरु आयो हैन, मतलब फाइनल भ्यालुहरु आयो है। टोटल एंगल अफ ट्विस्ट निकाल। थीटा इज इक्वल टू इंटीग्रेशन डी थीटा हो इज इक्वल टू 0 देखि बाट l सम्म भ्यारी गर्ने भयो 2t dx को भ्यालु हैन, g पाई r1 प्लस kx को पावर 4। यसलाई इन्टिग्रेट गर। अब इज इक्वल टू 2t बाई g पाई इंटीग्रेशन 0 देखि बाट l सम्म dx अपन r1 प्लस kx को पावर 4 लाई इन्टिग्रेट गर्नु पर्यो। 2t डिवाइड बाई g पाई हैन, यो आउँछ 1 बाई r1 प्लस, अब यहाँ के पनि आउने भयो प्लस kl माइनस 1 बाई r1 आउने भयो। मैले सिधै 0 देखि बाट l सम्म इन्टिग्रेट पनि गरिदिएँ यसलाई।
KL र 1/R1 आयो। अब मलाई के थाहा छ, सिन्स K इज इक्वल टु के थाहा छ, R2 minus R1/L छ, विच इम्प्लाइज KL भनेको के हुने भयो, R2 minus R1 हुने रहेछ। यहाँनिर ल हाल्छु त्यो है, इज इक्वल टु 2T/G pi K के हुने भयो, 1/R1 प्लस R2 minus R1 काटिहाल्यो माइनस 1/R1। ओहो मैले क्युब छुट्याएँ कि क्या हो, त्यही छुटेछ क्युब क्युब छुट्याएँ यहाँ, कहाँ हो, के गरेँ ल मिल्छ मिल्छ, यहाँ क्युब छ है, इज इक्वल टु 2T/G pi K के हुने भयो, 1/R2 को क्युब माइनस 1/R1 को क्युब हुने रहेछ है। त्यही हो, यसलाई एरेन्ज मात्रै गर्ने हो, खासै केही छैन क्या, सबै खालि अब एउटा स्ट्रिप लिन जाने हो भने नजाने कुरै छैन होइन, अनि खालि डिजायर्ड भ्यालु के हो त्यही अनुसार सल्भ गर्दै जाने हो। अनि अब यसलाई अघि नेगेटिभ पनि आएको थियो कि थिएन, यता माइनस पनि हुन्छ नि गाइस, यता माइनस पनि हुन्छ, यो इन्टिग्रेसनै गरे भएन नि। यहाँ 3K आउँछ है, के को एक्स को अगाडि के छ, यो के आउने भयो, यसको पावर 4 बाट -4 बाट +1 हुँदाखेरि -3 हुन्छ, यो -3 पनि आउँथ्यो यहाँ 1/मा, अनि यहाँ नेगेटिभ पनि आउँछ है, यत्रो धेरै गडबड, त्यही त भने माइनस छ यहाँ होइन। अब यसलाई मैले कसरी लेखेँ भने 2T/G pi 3K होइन, यसलाई मैले लेखेँ 1/R1 को क्युब माइनस 1/R2 को क्युब लेखेँ है मैले। अब यो के को भ्यालु पनि खोलिदिन्छु, अनि त्यसपछि जे एक्सप्रेसन आउँछ त्यही हो, मेरो डिजायर्ड एक्सप्रेसन सबै थोक नोनको टर्म्समा है। अब एक्सटर्नल टर्क दिएको छ भने थीटा निकाल्न सक्यो, थीटा अथवा फाइ भनौँ, जे भने नि भयो, रोटेसन। फाइ भन्दा नि हुन्छ है, डी फाइ अनि फाइ निकाल्दा पनि हुन्छ, अथवा थीटा र डी थीटा निकाल्दा नि हुन्छ है, नझुक्क है। अहिलेसम्म हामीले फाइ पढ्दै आएर चाहिँ मैले एक्कासी थीटा गर्दा झुकिने होइन है, र यो भयो। अनि अब यसलाई मिलाऊ है, इज इक्वल टु 2TL डिभाइडेड बाई G पाई होइन। अब यो L किन लेख्यो भने केलाई म खोल्दैछु, यो भनेको R2 minus R1 छ यहाँनिर, र यो एक्सप्रेसनलाई लेख्ने हो भने R2 को क्युब माइनस R1 को क्युब डिभाइडेड बाई R1 क्युब R2 क्युब है, यस्तो हुन्छ। अब ए क्युब माइनस बी क्युबको फर्मुला थाहा छ हामीलाई, ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर होइन, ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर अपन R1 क्युब R2 क्युब, यो टर्म काटिनु भयो, बाँकी रह्यो त्यति, त्यही नै हो एन्सर। देयरफोर थीटा अथवा तिमीहरूले फाइ लेख्दा पनि हुन्छ है, फाइ इज इक्वल टु कति आउने रहेछ, 2TL/3G पाई R2 स्क्वायर प्लस R1 R2 प्लस R1 स्क्वायर अपन R1 क्युब R2 क्युब, यस्तो आउने रहेछ। अब वेन एकचोटि चेक गरिहेर, R1 इज इक्वल टु R2 इज इक्वल टु R भयो भने यो कन्डिसनमा कस्तो आउने रहेछ हाम्रो, R1 R2 सबै R हाल्यो, यो कन्डिसनमा फाइ इज इक्वल टु आउँछ हाम्रो 2TL/3G पाई होइन, यो टर्म हुन्छ 3R स्क्वायर अपन R6 आउने भयो, इज इक्वल टु अब यसलाई कसरी लेख्नु भयो, TL/G पाई को R पावर 4 डिभाइड बाई 2, यसरी लेख्नु पाइयो है, यो 3 र यो काट्यो, पाई/2 अनि त्यसपछि TL/G यहीँ बाँकी रह्यो, अनि R पावर 4। यो भनेको के हो हाम्रो, TL/G चाहिँ हो, ठ्याक्कै मिल्यो। यही एक्सप्रेसनलाई केसँग डिड्युस पनि गर्न मिल्ने रहेछ अरे भन्दाखेरि युनिफर्म क्रस सेक्सन भएकोलाई पनि निकाल्न मिल्ने रहेछ यहीबाट। सिधै हाम्रो टोर्सन सिधै फ्यु क्वेसन्सहरू दिन्छु, मजाले प्र्याक्टिस गर, कुनै पोइन्टमा बुझेन भने सोध, ढिलो चाँडो डिस्कस गर्छौँ। हिजो एउटा भाइले स्ट्रेस र स्ट्रेनको त्यो मोड सर्कल बनाउनेवाला सोध्दै थियो, त्यो चाहिँ सन्डे सबैजनालाई क्लासमा सिकाउँछु है, भन्नाले सिग्मा एक्स नेगेटिभ सिग्मा वाई पोजिटिभ हुँदाखेरिको कन्डिसनमा मिलिरहेको थिएन उसले गरेको है,
किन मिलेन हेर्नुपर्छ, म नि हेरेर आउँछु अनि त्यसपछि भनिदिन्छु ल। अब आज हामी के गर्छौँ अरे, न्यू च्याप्टर सुरु गर्छौँ। न्यू च्याप्टरको नेम छ फ्लेक्सर। अब फ्लेक्सर बुझ्नु अगाडि अलिअलि कन्सेप्ट बुझ्नुपर्छ है। के हो फ्लेक्सर, कस्तो हो, कस्तो कन्डिसनमा आउँछ, के छ। फ्लेक्सर बुझ्नु अगाडि पहिला सुरु तिमीहरूले बेन्डिङ अफ बिम कतिको बुझेको छ त्यो हेरौँ है। च्याप्टर न्यू च्याप्टर हो। ए यो च्याप्टरको दुईटा टपिक मैले छोडेको छु है जानी जानी। 6.10 के छोडेको छु अरे, इलास्टिक र प्लास्टिक टोर्सन। अनि अर्को पनि छ, मैले पढाए याद छ होइन, तर कहाँबाट पढेँ केही याद छैन कि। साफ्ट सब्जेक्टेड टु, अहिलेसम्म हामीले के हेरेको थियौँ, प्योर टोर्सन हेरेको थियौँ नि होइन। प्योर टोर्सनमा मात्रै सब्जेक्ट भएको थियो। यसमा के आएको थिएन लु भन त, बेन्डिङ आएको थिएन नि। मतलब मुभमेन्टको कारणले मात्रै आयो भने यो टोर्सन भयो, ट्विस्ट भयो। सियर फोर्सको कारणले यो ट्विस्ट हुन्छ भने हुन्छ नि यस्तो खाले, यो त कपाल भइहाल्यो। सियर फोर्सको कारणले मात्रै ट्विस्ट हुन्छ भने त्यो बेलामा आउँदा यो टोर्सन मात्रै नआएर बेन्डिङ पनि आउँछ भनेको थिएँ नि मैले। ट्विस्ट पनि हुन्छ, बेन्ड पनि हुन्छ है। त्यो कन्डिसनलाई हामीले हेरेको छैन। त्यो कन्डिसनलाई कम्बाइन गरेर पनि हेर्न पर्छ कि पर्दैन मलाई थाहा छैन है, कति गर्नुपर्छ। तर लेखी चाहिँ रकम पछि चाहिने रहेछ भने यो दुईवटा टपिक चाहिँ छुटेको छ भनेर याद हुन्छ है। साफ्ट सब्जेक्टेड टु कम्बाइन्ड बेन्डिङ एन्ड टोर्सन, यो दुईवटा मैले छोडेको छु है जानी जानी। यदि चाहिने जस्तो लाग्यो भने यसो तिमीहरू पनि सोधिहेर, आफ्नो अब कोही साथीहरू छ भने है, पुल्चोकतिर पढ्ने अथवा अरू कलेजतिर पढ्नेहरू छ भने सोधिहेर, उनीहरूलाई सोध्न लगाऊ, सरहरूलाई नभए है। अब आज हामी च्याप्टर 7 सुरु गर्छौँ। लेख सबैजनाले च्याप्टर 7 फ्लेक्सर। च्याप्टर 7 फ्लेक्सर छ, थ्योरी अफ फ्लेक्सर छ है आज। यहाँबाट 8 मार्क्सको क्वेसन सोध्छ। थ्योरी अफ बेन्डिङ अथवा फ्लेक्सर दुइटै भन्छ है। यहाँबाट 8 मार्क्सको क्वेसन सोध्छ। यो बुझ्नु अगाडि सबसे फर्स्टमा के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि बिम यो बिम यस्तो छ भने यसको कुनै एउटा सेगमेन्टलाई हेरेँ मैले है। यो सेगमेन्टलाई हेरेँ भनेदेखिबाट यो सेगमेन्टबाट यसको रेडियस अफ कर्वेचर कति होला, यो सेगमेन्टबाट यसरी रेडियस बनाउनु खोज्ने हो भने यसको रेडियस अफ कर्वेचर कति हुने भयो। यो त स्ट्रेट बिम हो। यसको यो कर्भ नै छ नि, यसको रेडियस एक्जिस्ट नगर्ने भयो नि होइन। कर्भ नै नभइसकेपछि यसको रेडियस एक्जिस्ट नगर्ने भयो, अथवा के भन्नु पाइयो, रेडियस इन्फिनिटी रहेछ भन्नु पाइयो है। के उल्टो भनिरहेको छु मैले, रेडियस इन्फिनिटी भन्नु पाइयो नि त। कहाँ अब यति ठुलो सर्कलको एउटा हिस्सा भन्नु पाइयो है। अब यो स्लाइटली बेन्ड भएको छ, यो बुझेन भने छोड है, यहाँ बुझिन्छ। यो स्लाइटली बेन्ड भयो। पहिला सुरु के बुझाउँदैछु म, रेडियस अफ कर्वेचर र सेन्टर अफ कर्वेचर बुझाउँदैछु है। यो भनेको के हो हेरौँ। यो बिम हल्का बेन्ड भयो। पहिला यो नर्मल जुन सेक्सन थियो यो ए र बी, अब फेरि मैले यो ए र बीमा यो ए र बी अब कस्तो हुन्छ, यो प्लेन, यसको जुन क्रस सेक्सन थियो अब त्यो क्रस सेक्सन कस्तो भइसक्यो, टिल्ट भइसक्यो नि। यसको क्रस सेक्सन अब टिल्ट भइसक्यो स्लाइटली। माथिको सेक्सनमा के छ, कम्प्रेसन छ होइन, यो त थाहा छ हामीलाई। मुनिको सेक्सनमा टेन्सन छ, स्यागिङ भइरहेछ यहाँ। यो कन्डिसन अफ स्यागिङ हो। स्यागिङमा मुनिको सेक्सनमा टेन्सन हुने भयो, माथिको सेक्सनमा कम्प्रेसन हुने भयो। अब यो दुईटालाई यसरी प्लट गर। यसको सर्टेन रेडियस, यो सर्टेन रेडियस चाहिँ के भएको छ, बेन्ड भएको छ कि छैन, यहाँ कर्भ फर्म भएको छ र यसको सर्टेन रेडियस एक्जिस्ट गर्छ। त्यो रेडियसलाई के भन्यो, यो बिमको जुन यो के भन्छ, यो लङ्गिट्युडनल एक्सिसको अलङमा फर्म हुने कर्भले जुन रेडियस बनाउँछ त्यसलाई के भन्यो, रेडियस अफ कर्वेचर भन्यो। र त्यो रेडियसहरू यो कर्भको ओभरअल रेडियसको सेन्टर जुन एक्जिस्ट गर्छ त्यसलाई भन्यो सेन्टर अफ कर्वेचर। र कर्वेचर आफै भनेको के हो भन्दाखेरि कतिको कर्भ छ। जस्तै कि कर्भ हेर, रेडियस अफ कर्वेचर भनेको सर्टेन भ्यालु होला। अनि कर्वेचरलाई चाहिँ केले इन्डिकेट गरिन्छ भन्दाखेरि सीलाई कप्पा भन्ने टर्मले इन्डिकेट गरिन्छ। यस्तो के है, ग्रिकको के, यो भनेको चाहिँ 1/r हुन्छ भनेर डेफिनेसन हो है।
कर्वेचर भनेको के हो अरे इन्भर्स अफ रेडियस जसलाई कप्पाले इन्डिकेट गरिन्छ। अब यसको अर्थ के हो भन्दाखेरि कतिको कर्भ छ भन्ने कुरा चाहिँ यो कर्वेचरले देखाउँछ। जस्तै कि यदि रेडियस इन्फिनिटी हुने हो भने सी भनेको कति आउने भयो 1/इन्फिनिटी आउने भयो नि हैन। यो भनेको 0 हो भनेपछि त्यहाँ कर्भ नै एक्जिस्ट नगर्ने रहेछ, त्यो स्ट्रेट लाइन रहेछ भनेर बुझिन्छ। रेडियस इन्फिनिटी भन्नुको अर्थ कस्तो भन्दाखेरि तिम्रो अब यो केही न केही अमाउन्टमा बेन्ड भयो भने यसको सेन्टर कहाँनिर पर्ला भनेर हेर्नको लागि कहाँ भयो इन्फिनिटीमा एकदम इन्फाइनाइट जत्रो ठुलो सर्कल भयो भने त्यसको चाहिँ एउटा पार्टमा पर्न सक्छ यो भनेर भन्न खोजेको है। सिम्पली केही पनि होइन। कर्वेचर भनेको के हो अरे इन्भर्स अफ रेडियस। यो याद गर। सेन्टर अफ कर्वेचर भनेको कुनै पनि कर्भ फर्म गर्छ भने त्यसको प्रोजेक्टेड सेन्टर जुन हुन्छ त्यो सेन्टरलाई सेन्टर अफ कर्वेचर भन्यो। रेडियस भनेको त्यो सेन्टर अफ कर्वेचरदेखिबाट त्यो कर्भसम्मको डिस्टेन्सलाई रेडियस भन्यो। यो बुझ्यो। अब यहाँनिर बेन्डिङ हुँदाखेरि तिम्रो कस्तो कस्तो खाले फोर्सेसहरू सेक्सनमा आउँछ हेर्नुपर्छ है। सबसे फर्स्टमा के हेर्नु पर्यो, मैले यस्तो खाले एउटा सेक्सन लिएर बिमको कन्सेप्ट बुझ्ने हो अहिले। यो के छ, यो क्यान्टिलिभर छ है। मैले क्यान्टिलिभर लिनुको रिजन यसमा स्यागिङ हगिङ मजाले देखिन्छ होइन। यहाँनिर मैले यस्तो मोमेन्ट लगाइदिएँ अरे। अहिले मैले मोमेन्ट मात्र लगाएको छु है। डाइरेक्टली कस्तो मोमेन्ट हो भन त, यसरी मुनितिर घुमाउने मोमेन्ट होइन है। यो क्रस सेक्सनमा लागेको यस्तो मोमेन्ट होइन नि। यो बेन्डिङ मोमेन्ट हो है। बेन्डिङ मोमेन्ट कहाँनिर लाग्छ भन्दै त मलाई एन्टी क्लकवाइज क्लकवाइज यो सर्फेसमा लाग्छ है। यसरी के हाल्छ, यसरी भाँच्न खोज्यो है यसलाई। अब यसरी भाँच्न खोज्दाखेरि यसको नयाँ पोजिसन कस्तो हुन्छ, यस्तो होला। अब यहीँदेखि ढल्केला होइन, यहीँ त अलिकति ढल्किँदैन। मैले भनेको थिएँ है फिक्स सपोर्ट हुनुको फाइदा यो यस्तो हुन्छ है। यस्तो हुनु पर्यो। यसको अर्थ के हो भन्दाखेरि यो पार्टमा के भएको छ, यो पार्ट टेन्सनमा छ होइन। यो पार्ट केमा छ, कम्प्रेसनमा छ है। फाइबर वाइज हेर्ने हो भने अप्पर फाइबर केमा रहेछ, टेन्सनमा रहेछ नि। अप्पर फाइबर तन्केको छ, लोवर फाइबर कन्ट्र्याक्ट भएको छ है। अब मलाई भन, जहिले पनि यो लङ्गिट्युडनल एक्सिसको अलङमा कुनै फाइबर तन्किन्छ भने त्यहाँनिर के आउनु पर्थ्यो, लङ्गिट्युडनल एक्सिसको अलङमा कुनै फाइबर तन्किन्छ भने त्यहाँनिर के आउनु पर्थ्यो भनिदेऊ त मलाई। स्ट्रेस। कस्तो खाले स्ट्रेस आउनु पर्थ्यो, लङ्गिट्युडनल जसलाई भनिन्छ टेन्साइल स्ट्रेस है। टेन्साइल यो लङ्गिट्युडनल स्ट्रेस हो नि होइन। तर तिमी मलाई भन, तिमीले बेन्डिङ मोमेन्ट डायग्राम सियर फोर्स डायग्राम बनाउँदाखेरि एउटा मात्रै फोर्स पढेको थियो जुन चाहिँ लङ्गिट्युडनलको अलङमा थियो, त्यो चाहिँ एक्सियल थियो है। तिमीले अरू कुनै टेन्साइल त्यस्तो खाले केही पढेको पढेनौ भन त, पढेनौ नि। आउँदैन जस्तो सोचेछौ अहिलेसम्म त तिमीलाई आउँदैन जस्तो फिल भइरहेको थियो होला, अथवा कसैले फिगर आउट गरिसकेको थियो होला। यहाँनिर टेन्साइल, यहाँनिर यो फाइबर तन्के छ, लेन्थ वाइज तन्के छ भने त्यहाँनिर अभियसली त्यो लेन्थ वाइज तन्किन्छ भने त्यहाँनिर त्यसलाई रेजिस्ट गर्नको लागि टेन्साइल स्ट्रेस आउनै पर्छ, इन्टर्नल स्ट्रेस। यहाँनिर यो पोर्सन कम्प्रेसनमा छ भने यो पोर्सनको कम्प्रेसनलाई रेजिस्ट गर्नलाई के आउनु पर्यो, कम्प्रेसिभ स्ट्रेस विच इज लङ्गिट्युडनल है, प्योरली लङ्गिट्युडनल कम्प्रेसिभ स्ट्रेस आउनै पर्थ्यो यो। तर यसलाई किन डिल गरिएन, कसैले सोच्यो कि सोचेन, अथवा यो आउँछ कि आउँदैन थाहा थिएन होला, जेसुकै होस् है। यसलाई किन डिल गरिएन भन्दाखेरि होइन, फोर्स, हामीले जुन फोर्सलाई हेरेको थियौँ नि, तिम्रो क्रस सेक्सनमा चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि जस्तै कि यस्तो क्रस सेक्सन बनाएँ मैले। अब हेर, यसको मैले क्रस सेक्सन बनाएँ। ओरिजिनल क्रस सेक्सन यस्तो थियो है। 3D मा बनाऊ। ओरिजिनल क्रस सेक्सन यस्तो थियो भने अब यो जुन यो यतापट्टि टेन्साइलमा आयो नि भन्नाले लु कस्तो हुने रहेछ भन्दा हैन, यो टेन्सनमा आयो, एउटा कुनै पोइन्ट भयो यो, अनि यो पोइन्टको अगाडिमा यसरी यो कम्प्रेसनमा आयो क्या। यो क्रस सेक्सन कस्तो भएको, अब यस्तो टिल्ट भएको हो क्या। क्रस सेक्सन जस्तो थियो त्यस्तै नै छ है, प्लेन नै छ। खाली तिम्रो क्रस सेक्सन अब कस्तो थियो, अघि यस्तो खाले थियो, पहिला लोडिङ गर्नु अगाडि यो पुरै बिम, यति लामो बिम छ है यहाँनिर, यसको क्रस सेक्सन हेर पहिला यस्तो थियो भने अब चाहिँ तिम्रो टेन्सन र कम्प्रेसनको कारणले माथि फाइबरमा टेन्सन आयो नि, यस्तो हुने भयो, यस्तो हुने भयो। मैले यही बनाएको हो। अब यो यहाँ राम्रोसँग देखिएन, मैले उल्टो पाराले बनाएँ भने राम्रो बनाउँथेँ जस्तो लाग्छ है। सपोज होइन कुनै पनि यस्तो छ भने ल यस्तो हुने भयो क्या।
यो पोर्सन जुन छ नि यो के भयो, यो कम्प्रेस भयो कि भएन, पहिला यहाँ थियो अहिले कम्प्रेस भएर यहाँ पुग्यो, यसको लागि बनायो होइन, अरू कुनै बिमको लागि बनायो होला। यो चाहिँ के भएको छ, मुनिपट्टि कम्प्रेस भएको छ, माथिपट्टि टेन्साइल छ, यहाँ माथिपट्टि कम्प्रेस भएको देखिरहेको छ है। मेरो नयाँ ओरिएन्टेसन कस्तो भयो यहाँनिर हेर, पर्ख ल म रेड मार्करले बनाउँछु। नयाँ ओरिएन्टेसन कस्तो हुने रहेछ, यस्तो यो हुने भयो क्या, यो हुने भयो। यो पोर्सन कम्प्रेस भएको छ, यो पोर्सन टेन्सनमा आएको छ। यस्तै गरी यसको लागि चाहिँ ठ्याक्कै यस्तो बनाएको थियो अघि, त्यो अलिक देखिएन है, बुझिएन, त्यही भएर यस्तो बनाएँ। यसको अर्थ के हो भन्दाखेरि यहाँनिर कम्प्रेसिभ स्ट्रेस आउने भयो, रिस्टोरिङ स्ट्रेस। तिम्रो के भयो यहाँनिर कम्प्रेसिभ फोर्सको कारणले यहाँ पुग्यो भन्न पाइयो नि, आएको के हो बेन्डिङ मोमेन्ट आएको हो, तर त्यसले के गर्यो कम्प्रेस गर्यो, त्यही भएर त्यहाँनिर के भन्न पायो भन्दाखेरि कम्प्रेसिभ फोर्स लागेको जस्तो देखियो है। यो पोर्सनमा टेन्साइल स्ट्रेस आउने भयो यसलाई रेजिस्ट गर्नलाई, यसरी। यो किन लिनियर बनाएको सबै पछि बुझिन्छ होइन, यस्तो आउने रहेछ। अनि के हुन्छ भन्दाखेरि क्रस सेक्सनमा हामीले अब यहाँ त टेन्साइल स्ट्रेस ल, जस्तै यो क्रस सेक्सन हो भने हेर न, अब हेर मैले यो क्रस सेक्सन हो भने होइन, हेर त यहाँनिर के हुने रहेछ, अप्पर पार्ट कम्प्रेसनमा, यो पार्टमा अप्पर पार्टमा टेन्सन छ है, भनेपछि टेन्साइल स्ट्रेस हजुर यसरी निस्किरहेको रहेछ होइन। टेन्साइल स्ट्रेस यो क्रस सेक्सनको पर्पेन्डिकुलर हुनु पर्यो नि होइन, लङ्गिट्युडनल भइसकेपछि क्रस सेक्सनको पर्पेन्डिकुलर। अनि यहाँनिर कम्प्रेसिभ यसरी लागेको रहेछ सर्टन रिजनमा, सर्टन पोइन्टहरूमा कम्प्रेसिभ पनि लागेको रहेछ। जस्तै कि यो सेक्सन हो भने कुनै पोर्सनसम्म टेन्सन लाग्ने रहेछ होइन, बाहिरतिर निस्क्यो, मैले पोइन्ट एरो पोइन्ट बनाएँ, भित्रतिर गयो क्रस बनाएँ है मैले यसरी, यस्तो हुने रहेछ। अनि अहिलेसम्म हामीले यो टेन्साइल फोर्स र लङ्गिट्युडनल फोर्सलाई किन क्यालकुलेट नगरेको त भन्दाखेरि चाहिँ यहाँनिर यो क्रस सेक्सनमा आउने टेन्साइल फोर्स र के अरे कम्प्रेसिभ फोर्स चाहिँ जहिले इक्वल हुन्छ। हरेक टेन्साइल फोर्सको लागि बराबरको कम्प्रेसिभ फोर्स एक्जिस्ट गर्ने रहेछ। सुन है, यहाँबाट टेन्साइल फोर्स जेनेरेट हुन्छ भने यहाँ लङ्गिट्युडनल के अरे कम्प्रेसिभ फोर्स एक्जिस्ट गर्ने रहेछ। यो फोर्सको लागि यहाँ अर्को फोर्स हुने भयो, अर्को यो फोर्सको लागि अर्को यो फोर्स हुने भयो। यसको रिजल्टेन्ट के हुन्छ, फोर्स वाइज 0 हुन्छ। तर यसले मोमेन्ट त दिन्छ त, त्यही मोमेन्ट चाहिँ आएको मोमेन्ट बेन्डिङ मोमेन्ट हो। कपल फर्म भयो नि त यहाँ त, यसको लागि करेस्पोन्डिङ यहाँ होला, यसले कपल दियो, यसको लागि करेस्पोन्डिङ यहाँ होला, यसले कपल दियो। यो कपलहरूको कारणले आउने मोमेन्ट बेन्डिङ मोमेन्ट, त्यो कपललाई रेजिस्ट गर्न आउने स्ट्रेस बेन्डिङ स्ट्रेस, फ्लेक्चर स्ट्रेस, यस्तो हुने रहेछ है। बुझिरहेछ यो, सबैले बुझेको छ होला है होपफुल्ली। सेक्सनमा के आउँदो रहेछ, टेन्सन र कम्प्रेसन अटोमेटिक आउने रहेछ, तर हामीले यसलाई किन अहिलेसम्म इग्नोर गऱ्यौँ भन्दाखेरि कपल फर्ममा आउने रहेछ। त्यो एउटा स्ट्रेस टेन्साइल फोर्सको लागि अर्को टेन्साइल फोर्स एक्जिस्ट गर्ने रहेछ भनिसकेपछि अब हामीले हरेक सेक्सन, यो एउटा सेक्सनभरि पनि हेर न, कम्प्रेसिभ स्ट्रेस त भेरिएबल भयो नि। यो फाइबरको लागि आउने कम्प्रेसिभ स्ट्रेस र यहाँ कतै अलिकति बिचभन्दा अलिकति माथितिर आउने कम्प्रेसिभ स्ट्रेस त फरक हुने रहेछ, अथवा यही भन्दा अलिकति मुनि। अब यो फाइबर टेन्सनमा छ, अब यो फाइबर टेन्सनमा होला, यो फाइबर कम्प्रेसनमा होला हो। यस्तो यो हरेक फाइबरको क्रस सेक्सनमा हेर्ने हो भने यो फाइबर पर्ला एउटा, यो फाइबर पर्ला एउटा। यसमा आउने स्ट्रेस कम्प्रेसिभ स्ट्रेस हुनुभयो, बिममा आउने कम्प्रेसिभ स्ट्रेस सिग्मा बीसी भने मैले, र बिममा आउने टेन्साइल स्ट्रेस सिग्मा बीटी भने है। यो दुईटालाई अब हामी क्यालकुलेट गर्दैछौँ है, यो दुईटालाई रिलेट गर्दैछौँ, कसरी के फर्मुला हुने रहेछ यताउता हेर्दैछौँ। र यसकै स्टडी हो फ्लेक्चर, फ्लेक्चर भनेको बेन्डिङको कारणले आउने, यो बुझ्यो है। अनि एउटा यस्तो पोइन्ट हुने रहेछ हेर त, यहाँनिर एउटा यस्तो पोइन्ट एक्जिस्ट गर्यो नि यहाँनिर, जहाँनिर त्यो के भयो भन्दाखेरि न कम्प्रेसनमा छ न टेन्सनमा छ। यो पर्टिकुलर फाइबर जुन छ यहाँ क्रस सेक्सनमै पनि हेर, यो पर्टिकुलर जुन फाइबर छ नि यो न टेन्सनमा छ न कम्प्रेसनमा छ, पहिला जस्तो थियो त्यस्तै छ। यो फाइबरलाई के भनिन्छ, न्युट्रल एक्सिस भनिन्छ है। फ्यु टर्मिनोलोजी जानिरह, के भन्यो रे, त्यो यस्तो फाइबर हो जहाँनिर टेन्साइल स्ट्रेन पनि आउँदैन, कम्प्रेसिभ स्ट्रेन पनि आउँदैन, टेन्साइल स्ट्रेस पनि आएन, कम्प्रेसिभ स्ट्रेस पनि 0 हुने भयो, यहाँ सबै स्ट्रेस 0 हुने भयो। त्यो फाइबर भनेको न्युट्रल एक्सिस। न्युट्रल एक्सिसको अब हेर यहाँनिर पहिला सुरु ओरिजिनल्ली न्युट्रल एक्सिस सपोज तिम्रो कस्तो थियो अरे भन्दाखेरि, युजली न्युट्रल एक्सिस एक्सिस अफ सिमेट्रीमा पर्छ, सेन्ट्रोइडल एक्सिसमा पर्छ है। न्युट्रल एक्सिस तिम्रो यहाँ थियो अरे होइन, क्रस सेक्सन हेर्दाखेरि यस्तो भयो पहिला बेन्डिङ नभएको बेलामा है। अब तिम्रो बेन्ड भइसकेपछि तिम्रो न्युट्रल एक्सिस हेर, यो क्रस सेक्सनको लागि यहाँनिरको क्रस सेक्सन हेर्छौ,
एउटा पोइन्टमा पर्ला, यहाँनिरको क्रस सेक्सनहरू यो पोइन्टमा पर्ला, फेरि यो क्रस सेक्सनहरू यो पोइन्टमा पर्ला, यो क्रस सेक्सनहरू यो पोइन्टमा, यो क्रस सेक्सन यसै गरी क्रस सेक्सन नै टिल्ट भएको छ नि त तिम्रो। क्रस सेक्सन टिल्ट भएको छ भने चाहिँ तिम्रो न्युट्रल एक्सिस पनि बेन्ड चाहिँ हुने भयो, तर त्यसको लेन्थमा पनि केही चेन्ज आउँदैन, किनभने त्यहाँ केही टेन्सन आउँदैन। चेन्ज इन लेन्थ इक्वल 0 न्युट्रल एक्सिसमा, किन कुनै पनि स्ट्रेन आउँदैन, कुनै पनि स्ट्रेस पनि आउँदैन, बेन्ड चाहिँ हुन्छ है। तर तिम्रो बीमै बेन्ड भइसकेपछि न्युट्रल एक्सिस सिधा बस्दैन, किनभने क्रस सेक्सनको एउटा कुनै पोर्सनमा न्युट्रल एक्सिस पर्ला। हेर न, यो क्रस सेक्सन भयो, यो त न्युट्रल एक्सिस हो होइन तिम्रो। अब यो तिम्रो यो न्युट्रल प्लेन, यसलाई भन्यो न्युट्रल प्लेन, एक्सिस भन्दा न्युट्रल प्लेन है। क्रस सेक्सनमा हेर्ने यो न्युट्रल एक्सिस हो, लङ्गिट्युडल सेक्सनमा हेर्ने प्लेन हो। यो न्युट्रल एक्सिस जस्तै कि यहाँनिर हेर, यो पोर्सनको लागि न्युट्रल एक्सिस यहाँनिर होला है, यहाँनिर होला। यसले कहाँनिर छ, यहाँनिर छ बिममा होइन। त्यसै गरी न्युट्रल एक्सिस अब तिम्रो यो बिमलाई बेन्ड गर, बेन्ड गर्दाखेरि अब त्यो क्रस सेक्सनको पनि सर्टेन न्युट्रल एक्सिस हुन्छ, त्यो बेन्डेड क्रस सेक्सन, जुन त्यो क्रस सेक्सन हरेक क्रस सेक्सनको यो जुन न्युट्रल एक्सिसले यहाँ पोइन्टमा छोयो नि, यो पोइन्टलाई प्लट गर्दै गयो भने यो प्लेनले के दियो, अर्को न्युट्रल एक्सिस इन हाम्रो यो लङ्गिट्युडनल प्लेनमा न्युट्रल एक्सिस देखायो है। त्यो बेन्ड चाहिँ हुन्छ, तर त्यसमा चेन्ज इन लेन्थ हुँदैन, बुझिरह है। यो भयो बुझ्नुपर्ने कुरा। भनेपछि हाम्रो बेन्डिङहरू के को अबाउटमा भइरहेको रहेछ, यो न्युट्रल एक्सिस हो नि होइन, न्युट्रल एक्सिस एन र एकतिर एन अर्कोतिर एलेक्स है न्युट्रल एक्सिसको एन ए है। यो अघिको क्रस सेक्सन थियो यस्तो, यतातिर के आउने भयो, कम्प्रेसिभ अपोजिट स्ट्रेस आउने भयो, अनि यतातिर टेन्साइल स्ट्रेस आउने भयो नि होइन। यसको लागि कपाल यहाँ फर्म हुने भयो, यसको लागि कपाल यहाँ फर्म हुने भयो। हेर यसले कसरी रोटेट गरिरहेछ, यसरी रोटेट गरिरहेछ अथवा यसरी रोटेट गरेर होला है। एउटाले एकतिर रोटेट गरिरहेछ भने अर्कोले अब रेजिस्टिङले अपोजिट डिरेक्सनमा रोटेट गर्ने भयो। त्यसको रोटेसनको डिरेक्सन हेर त, त्यसको रोटेसनको डिरेक्सन हेर, अबाउट न्युट्रल एक्सिस हुने भयो, रोटेसन अबाउट न्युट्रल एक्सिस हुने भयो। कसरी न्युट्रल एक्सिस हुने भयो भन्ने कुरा बुझौँ है, अलिकति धेरै होइन अलिकति है। यो तिम्रो बिम छ, मैले यसलाई बेन्ड गरिनँ अहिले है बुझाउनको लागि। यतातिर यो छ है, यो तिम्रो बिम हो, मैले यो एक्सिसलाई के भने एक्स एक्सिस भने, तिम्रो न्युट्रल एक्सिस यो हो है गाइज, यो हो नि न्युट्रल एक्सिस हुन चाहिँ। यहाँनिर यो जुन यो बेन्ड भएर कर्भ देख्यो नि, यो त के हो, त्यो पहिला कर्भ देख्यो थियो, अहिले यहाँ स्ट्रेट लाइन नै देखिन्छ। यो भनेको के हो, यही न्युट्रल एक्सिस हरेक सेक्सनको जोडिएर देखिएको लाइन हो यो। अब हेर, यो न्युट्रल एक्सिस, यसलाई मैले के भने एक्स एक्सिस भने, यसलाई मैले के भने वाइ एक्सिस भने, यसलाई मैले जेड एक्सिस भने है। तिम्रो जुन मोमेन्ट लाउँछौ त्यसको डिरेक्सन कता हुन्छ, बेन्डिङ मोमेन्टको डिरेक्सन। टोर्सनको डिरेक्सन भने होइन है, ट्विस्टको डिरेक्सन भने होइन, बेन्डिङ मोमेन्टको डिरेक्सन। ट्विस्ट र बेन्डिङ मोमेन्ट कस्तो हुन्छ यो प्लेनमा फरक भन्दाखेरि, तिम्रो टोर्सन यसरी लाइन्छ, यो एक्स एक्सिसको अबाउटमा डिरेक्सन आउने गरी यसरी अथवा यसरी घुमाइन्छ होइन, एक्स एक्सिसतिर डिरेक्सन लाग्ने गरी भने बेन्डिङ स्ट्रेस कसरी दिन्छ, यसरी दिन्छ। त्यसको डिरेक्सन कस्तो हुनु पर्यो, जेडतिर हुनु पर्यो क्या, बुझिरहेछौ? फरक थाहा छैन है यो त। टोर्सन हो भने क्रस सेक्सनको पर्पेन्डिकुलर रोटेट हुनु पर्यो, बेन्डिङ हो भने यो प्लेन लङ्गिट्युडनल सेक्सनको पर्पेन्डिकुलर बेन्ड हुने गरी दिनु पर्यो। यो बेन्डिङ स्ट्रेस, बेन्डिङ मोमेन्टको कारण, जस्ट बेन्ड गर्ने मोमेन्टलाई बेन्डिङ मोमेन्ट भन्नु खोजेको। बेन्डिङ मोमेन्ट यस्तो आयो है। अब यो बेन्डिङ मोमेन्ट यस्तो छ भनेदेखि यो के को पर्पेन्डिकुलर, यसको डिरेक्सन कता रहेछ भन त लु। बेन्डिङ मोमेन्टको डिरेक्सन कता छ भनिदेऊ मलाई कसैले। यो टोर्सन हो, यो बेन्डिङ मोमेन्ट हो। क्लकवाइज एन्टी क्लकवाइज भन्दा नि त्यो त हो क्लकवाइज होइन। अब क्लकवाइज अनि यसले रिजल्टेन्ट डिरेक्सन कता दिने रहेछ, एक्स वाइ जेड एक्सिस कतातिर दियो, जेड एक्सिसतिर आयो नि होइन। सायद अब पोजिटिभ जेड नेगेटिभ जेड जे जेड एक्सिसतिर आउने रहेछ, तर यसलाई ट्विस्ट गर्ने भने एक्स एक्सिसतिर गयो है। मैले फेरि टोर्सन पढाउँदाखेरि यतातिर एक्स एक्सिस मानेको थिएँ, यतातिर जेड एक्सिस मानेको थिएँ है। अब यो गऱ्यो भने अहिले बेन्डिङको डिरेक्सन एक्स एक्सिसतिर हुने भयो, फरक पर्दैन है, खालि रेफरेन्सको लागि राखेको हो है। भनेपछि तिम्रो बेन्डिङ के को अबाउटमा हुने रहेछ, बेन्डिङ मोमेन्टको कारणले बेन्डिङ आउने भनेको अबाउट जेड एक्सिस हो। यो बडी यसरी कि यसरी बेन्ड होला, अबाउट जेड एक्सिस है। यस्तो खाले रोटेसन अथवा यस्तो खाले रोटेसन देखाउला नि त यो बडीले होइन। अब यसको रोटेसन भनेको यसरी भइरहेछ, यो जेड एक्सिस भयो। यही बोर्डको यति पार्टलाई बिम जसरी मान्यो भने यो यसरी घुम्नु भनेको अबाउट जेड एक्सिस, यो बाहिरतिर यो भयो। भनिसकेपछि अब तिम्रो न्युट्रल एक्सिसको डिरेक्सन कता छ हेर त।
न्युट्रल एक्सिस त यो हो। न्युट्रल एक्सिस पनि के को अलङमा छ भन त लु मलाई। जेड एक्सिसकै अबाउटमा छ नि हैन, त्यही भएर न्युट्रल एक्सिसकै अबाउटमा रोटेसन रहेछ है। बेन्डिङ मोमेन्टले कतातिर रोटेट गर्ने भयो, न्युट्रल एक्सिसको अबाउटमा। कन्सेप्ट यति हो, केही छुट्यो भने म भन्दै जान्छु है। बुझ्नुपर्ने कुरा बुझ्यो होला। ल अब अलिअलि लेखौँ। डायग्राम बनाउनेले बना भए हुन्थ्यो है, अब ठिकै छ, तर अब सधैँभरि दिमागमा याद राखिराख्ने नि भइहाल्यो। कन्सेप्ट यति भइसकेपछि अब हामी अगाडि बढ्छौँ र अलिकति बढ्नु अगाडि चाहिँ के गर्छौँ भन्दाखेरि तिम्रो कन्स्ट्यान्ट बेन्डिङ मोमेन्ट कुन बेलामा फर्म हुन्छ, कन्स्ट्यान्ट बेन्डिङ मोमेन्ट कुन बेलामा आउँछ, एट वाट कन्डिसन। कन्स्ट्यान्ट बेन्डिङ मोमेन्ट कुन बेलामा आउँछ लु भनिदेऊ मलाई कसैले। शियर फोर्स 0 भयो। शियर फोर्स 0 भएको बेलामा। र त्यस्तो बेलाको बेन्डिङलाई चाहिँ के भन्यो, जस्तै कि मैले अस्ति के भनेको थिएँ, प्योर टोर्सन भनेको के थियो, ट्विस्ट मात्रै आउने कन्डिसनमा, शियर फोर्सहरू यताउता अरू केही नआउने कन्डिसनमा। भनेपछि अब यो कन्स्ट्यान्ट बेन्डिङ मोमेन्ट कुन बेलामा आउँछ अरे, यदि शियर फोर्स नभएको बेलामा अथवा डाइरेक्ट मोमेन्ट लाग्छ भने। तिमीलाई थाहा छ नि यो बडीको होइन, तिमीहरूले अरू कुनै पनि फोर्सेस दिएनौ, यहाँनिर डाइरेक्ट बेन्डिङ मोमेन्ट मात्रै एक्सटर्नल फोर्स लागेको छ भने यसको बेन्डिङ मोमेन्ट डायग्राम सायद यस्तो होला। जस जहाँनिर मोमेन्ट मात्रै लागेको हुन्छ त्यो पोइन्टमा बेन्डिङ मोमेन्ट के हुने भयो, को कर्व पनि कन्स्टेन्ट हुन्छ होइन। अनि साथसाथै के हुने भयो, शियर फोर्स 0 हुने भयो त्यो बेलामा। कहिलेकाहीँ हामीसँग यस्तो खाले कर्व पनि आउँछ शियर फोर्स डायग्राम है। अलिकति मैले अहिले भनिदिइहालेँ, म भोलि पनि भन्नुलाई फेरि, तर अहिले ध्यान दिएर सुन। शियर फोर्स डायग्राम यस्तो आयो भनेदेखि यो पोइन्टमा बेन्डिङ मोमेन्ट के हुन्छ, यो पोइन्टमा बेन्डिङ मोमेन्ट के हुन्छ, शियर फोर्स डायग्राम यस्तो छ भने बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ। शियर फोर्स 0 भयो होला, बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ नि होइन, यस्तो खाले कर्वमा। कन्स्ट्यान्ट भन्दा पनि स्लोप 0 भयो त हो, स्लोप 0 हुन्छ नि के त बेन्डिङ मोमेन्टको स्लोप। dm/dx = v होइन, vx होला अथवा v। स्लोप 0 हुनु भनेको त्यो पोइन्टमा म्याक्सिमम अथवा मिनिमम बेन्डिङ मोमेन्ट एक्जिस्ट गर्नु हो। भनेपछि मैले अहिले फर्मुला के को लागि डिराइभ गर्दैछु भने, कस्तो केसको लागि डिराइभ गर्दैछु भने त्यहाँ यदि बेन्डिङ मात्रै एक्जिस्ट गर्छ, शियर फोर्स 0 एक्जिस्ट गर्छ भन्ने कन्डिसनको लागि फर्मुला डिराइभ गर्दैछु। र त्यो फर्मुला अरू कन्डिसनको लागि नि भ्यालिड गर्दैछु। किन भ्यालिड हुने रहेछ हेर त, यो पोइन्टमा के हुन्छ, शियर फोर्स के हुने रहेछ, 0 हुन्छ। त्यो भनेको म्याक्सिमम बेन्डिङ मोमेन्ट आउने पोइन्ट हो। अब म्याक्सिमम बेन्डिङ मोमेन्ट आउने पोइन्टमा हामीले डिजाइन गरिदिइसकेपछि अरूको लागि पिर गरेर बस्नुपर्छ त। बेन्डिङ मोमेन्ट त भेरिएबल छ नि होइन। म्याक्सिमम बेन्डिङ मोमेन्ट जुन सेक्सनमा आउँछ त्यो सेक्सनको स्ट्रेसेसहरूलाई कन्सिडर गरेर डिजाइन गरिदियो भने सबैको लागि सेफ भयो नि होइन। त्यही भएर यो कन्डिसनलाई चाहिँ फर्दर अन्ततिर एक्सपान्ड गर्न मिल्छ। अनि म के भन्दै थिएँ भन्दाखेरि मैले जुन फर्मुला निकाल्दैछु त्यो फर्मुला प्योर बेन्डिङको लागि निकाल्दैछु है। ल अब लेख्नुपर्ने कुरा लेख्दै जाउँ है। पहिला सुरु न्युट्रल प्लेन भनेको लेखौँ है। न्युट्रल प्लेन त्यो च्याप्टर सुरु गर्न साथ कन्सेप्ट लेखौँ न्युट्रल प्लेन। पछि पनि लेखेला यो होइन। प्लेन वेयर स्ट्रेन आज पनि भव्य साथ छैन कि क्या बोल्दैन त, थाहा भइहाल्छ क्या बोल्ने स्टुडेन्टहरू त। ए आएछ त के हो आज म्युट छ त। न्युट्रल प्लेन वेयर स्ट्रेन इज 0। स्ट्रेन 0 हुने रहेछ एन्ड के हुने रहेछ बेन्डिङ स्ट्रेस। यो च्याप्टरको फर्स्टमा यही लेख है। बेन्डिङ स्ट्रेस विल अल्सो बी 0 v0। यो च्याप्टर अलि इम्पोर्टेन्ट छ है पछि फ्युचरको लागि पनि। तिमीहरूले आरसिसी पढ्दाखेरि नि यसको कन्सेप्टहरू काम लाग्छ, याद गरेर राखेको हुन्छ। याद आएन भने नोट राख्ने अनि पछि रिभाइज गर्ने। यो हुने भयो। अनि अब न्युट्रल प्लेन भनेको जहाँनिर बेन्डिङ स्ट्रेस 0 हुने भयो। मैले के भनेको थिएँ अघि न्युट्रल एक्सिस भनेको हेर यहाँ। न्युट्रल एक्सिस भनेको यो हो है, एक्सिस हो यो। न्युट्रल प्लेन भनेको चाहिँ यो लङ्गिट्युडनल डिरेक्सनमा हेऱ्यो भने तिम्रो यो प्लेन जुन छ नि उयो हो क्या, उयो प्लेनलाई न्युट्रल प्लेन भनेको क्या। बुझ्यो नि है।
एउटाको न्युट्रल एक्सिस यो भयो, अर्कोको न्युट्रल एक्सिस यो भयो, न्युट्रल एक्सिस न्युट्रल एक्सिस न्युट्रल एक्सिस सबै न्युट्रल एक्सिसकोलाई जोड्नेवाला जुन त्यो लामोवाला एउटा कुनै सेक्सन हुनुभयो लङ्गिट्युडनलको अलङमा, यसलाई भन्यो न्युट्रल प्लेन है। न्युट्रल प्लेन भन्यो र कुनै एउटा क्रस सेक्सनको यसरी हेर्ने हो भने त्यो न्युट्रल एक्सिस भयो। भनेपछि न्युट्रल एक्सिस भनेको नि के हुने भयो, इन्टरसेक्सन अफ न्युट्रल प्लेन एन्ड न्युट्रल प्लेन कुनै एउटा हुने भयो। त्यो न्युट्रल प्लेनले क्रस सेक्सनमा जहाँनिर काट्छ त्यो पोइन्ट नै न्युट्रल एक्सिस, त्यो एक्सिस नै न्युट्रल एक्सिस भयो। इन्टरसेक्सन अफ न्युट्रल प्लेन, एक्जाममा न्युट्रल एक्सिसको डेफिनेसन आयो भने यो न्युट्रल प्लेन र त्यो मात्र लेखेर सिद्धिँदैन है। न्युट्रल प्लेन भनेको पनि के हो लेख्दा हुन्छ, अथवा न्युट्रल एक्सिसमा बेन्डिङ स्ट्रेस नै जेरो हुन्छ, स्ट्रेन नै जेरो हुन्छ भनेर लेखिदिनुपर्छ है। न्युट्रल प्लेन एन्ड क्रस सेक्सन अफ बिम, बिमकै हेरिरहेको छौँ है। यो भयो। अर्को बुझ्नुपर्ने कुरा के देखाउनु बाँकी छ, त्यो अब बेन्डिङ जेड एक्सिसको अबाउटमा हुन्छ। जेड एक्सिस भन्नाले जुन बिमको यो लङ्गिट्युडनल सेक्सन भयो, लङ्गिट्युडनलको परपेन्डिकुलर एक्सिसको अबाउटमा यसरी रोटेट हुन्छ होइन। त्यो मैले लेखाइनँ, थाहा होला है, अथवा लेख्ने भयो भने लेख न, ल फिगर बनाऊ अनि त्यसपछि लेख। लेखेकै कुरा काम लाग्दो है। पहिले एक्स एक्सिस बनाएर फेरि यहाँ बिम बनाएँ, यहाँ यस्तो भयो, यस्तो छ, यहाँतिर आयो एक्स, यस्तो खाले मुभमेन्ट आएको छ कतै एम है। यो मुभमेन्ट भयो, जेड एक्सिस भयो है। यसको टोटल लेन्थ एल भयो। क्रस सेक्सनमा हेर्ने हो भने क्रस सेक्सनलाई प्रोजेक्ट गरेर देखाएँ मैले यसरी। न्युट्रल एक्सिस यो हुने भयो एन ए, यो प्लेन न्युट्रल प्लेनको एउटा लाइन देखिरहेको है न्युट्रल एक्सिसलाई जोडेर। अनि यो एनएतिर के हुने भयो, यो भनेको वाइ डिरेक्सन हो, यो भनेको एक्स डिरेक्सन भनिसकेपछि यो भनेको कुन डिरेक्सन हुने भयो, यो एनएलाई जोडेको डिरेक्सन भन त मलाई, लु जेड डिरेक्सन हुने भयो हो कि होइन। एनए हो यो न्युट्रल एक्सिस, जेड डिरेक्सन हुने भयो नि होइन, उतापट्टिको त हो यो देखाएको यसरी। यो जेड डिरेक्सन भयो एउटा, एउटा वाइ डिरेक्सन हुने भयो। अब यति देखाइसकेपछि के गर्नु पर्यो भन्दाखेरि त्यही कुरा लेखिदेऊ थोरै। बेन्डिङ अकर्स about z axis / न्युट्रल एक्सिस। न्युट्रल एक्सिस है प्लेन भनेको छैन है मैले, यो भयो। सो अब मोमेन्ट अफ इनर्सिया लिनु पर्यो भने न्युट्रल एक्सिसकै अबाउटमा लिन्छ, यो पछि आइहाल्छ है। यो भयो। अब प्योर बेन्डिङको डेफिनेसन लेखौँ। प्योर बेन्डिङ भनेको के हो लेखौँ है, ल प्योर बेन्डिङको फेसमा लेखौँ है। व्हेन अ बीम इज लोडेड it is bent and subjected to bending moment. If the bending of beam के आवाज if the bending of beam takes place due to constant bending moment and it is shear हुन साथै कहाँ बेन्डिङ मोमेन्ट त कहिले पनि कन्स्टेन्ट हुँदैन हैन, स्लोपी आइहाल्छ। इट इज फ्री फ्रम shear है, shear force, then this condition of बेन्डिङ इज कल्ड के भन्यो, प्योर बेन्डिङ अथवा
सिम्पल बेन्डिङ नि भन्छ है, सिम्पल बेन्डिङ अथवा फ्लेक्सर पनि भन्छ, स्ल्यास सिम्पल बेन्डिङ स्ल्यास फ्लेक्सर। अब सियर स्ट्रेस पनि आउँछ भने के भयो, सियर स्ट्रेस पनि आउँछ भने त्यस्तो कन्डिसनलाई चाहिँ जेनरल बेन्डिङ कन्डिसन मतलब हुन्छ नि, सबै थोक आउनु जे पनि आउन सक्छ भन्यो भने त्यसलाई जहिले जेनरल है। त्यो पहिला पनि जेनरल स्ट्रेस कन्डिसन यताउतामा पढाएको थियो हामीले, सबै थोक आउँछ जे पनि आउन सक्छ पोसिबिलिटी छ भने त्यसलाई जेनरल कन्डिसन भन्यो। ल अब पहिला सुरु हामीले फ्लेक्सरको लागि फर्मुला निकाल्नु अगाडि फ्यु अजम्पसन छ, जस्तै कि टोर्सनको इक्वेसन निकाल्नु अगाडि फ्यु अजम्पसन थियो, त्यस्तै गरी फ्लेक्सरको लागि फ्यु अजम्पसन हुने रहेछ। यो कुरा बुझ्नु जरुरी छ है। अहिले हामीले के को लागि गर्दैछौँ भन्दाखेरि सिम्पल बेन्डिङ अथवा प्योर बेन्डिङको लागि क्याल्कुलेट गर्दैछौँ भनेर बुझ्न जरुरी छ। त्यही अनुसार त्यसलाई नै सुट गर्ने खाले हामी अजम्पसन्सहरू लेख्छौँ। ल यहाँनिर थ्योरी अफ फ्लेक्सर सुरु गर्नु अगाडि ल थ्योरी अफ फ्लेक्सर लेख। एजम्पसन्स, एजम्पसन्स बुझ्न एकदम जरुरी हुन्छ है, खालि रट्ने हैन। assumptions सबसे फर्स्ट assumption भयो, पहिला बीम स्ट्रेट थियो, बीम इज इनिशियली स्ट्रेट, beam is initially straight and has constant cross section, constant cross section। यसको अर्थ के हो, टेपरिङ बीम नहुने भयो क्या। अब क्रस सेक्सन टेपरिङ हुन सक्छ है भन्नाले यस्तो खाली बीम नहुने भयो क्या। यसको बीममा त हेर न, यो क्रस सेक्सन अब यति होला, यो यहाँनिर क्रस सेक्सन यस्तो होला हैन, यहाँनिरको क्रस सेक्सन यस्तो हुन्छ। अब ल यस्तो खाली बीमलाई हामीले कन्सिडर गरिरहेको छैनौँ, एउटै युनिफर्म क्रस सेक्सन भएको, हरेकमा क्रस सेक्सन एउटै भएको। यसको अर्थ यो होइन कि क्रस सेक्सन सधैँ रेक्ट्याङ्गल हुनुपर्छ है। फेरि क्रस सेक्सन तिम्रो यस्तो खाले पनि हुन सक्यो। ल यो बीम यसरी हेर्दाखेरि यस्तो छ हैन, यसको क्रस सेक्सन चाहिँ यस्तो छ अरे। ल यहाँ माथि यस्तो अनि यतातिर वाइड यस्तो अरे, सबै त्यस्तै नै भयो भने त पाइयो नि त। यहाँनिर त्यस्तै हैन, ट्रापेजोइडल क्रस सेक्सन छ हैन, तर बीम चाहिँ के भयो, युनिफर्म। ट्रापेजोइडल भए पनि युनिफर्म चाहिँ हुनु पर्यो है। फरक छुटाउ है, फरक छुटाउ। सेकेन्ड assumption लेखौँ, द मटेरियल अफ द बीम। यो त सबैभन्दा कमन assumption, जहाँ जे आउँछ सबैमा यही लेख्ने हो है। बीम इज के हो रे, होमोजिनियस एन्ड आइसोट्रोपिक। यो त सधैँ यही हुने भयो। मैले थपिदिएँ एन्ड के भनिदेऊ, अबिज हुक्स। ल किन एपोस्ट्रोफ हालेँ मैले, हुक्स ललाई फलो गर्छ अरे। हुक्स लको एजम्पसनहरू के छ लु भन त, सबै भ्यालिड हुने भयो। एउटा भनेको टेम्परेचर कन्स्ट्यान्ट हुने भयो, टेम्परेचर ड्युरिङ लोडिङ इक्वल्स कन्स्ट्यान्ट, यही हो नि हुक्स लको एजम्पसन, कन्स्ट्यान्ट होइन। अर्को हुक्स ल के को लागि मात्रै भ्यालिड हुन्छ, इलास्टिक त इलास्टिक, कस्तो इलास्टिक, लिनियर इलास्टिक है। अनि मटेरियल के हो, लिनियर इलास्टिक मटेरियल। अनि अर्को के हुन्छ, हुक्स लको असम्पसनमा नो स्ट्रेस कन्सन्ट्रेसन, कुनै एउटा पर्टिकुलर पार्टमा कन्सन्ट्रेसन नहुने भयो। यो त अब यसले पनि जस्टिफाई गर्ने भइहाल्यो, कन्स्ट्यान्ट क्रस सेक्सन हुन साथै स्ट्रेस कन्सन्ट्रेसन नहुने भयो। पर्फेक्टली कन्स्ट्यान्ट होस् नहोस् यो स्ट्रेस कन्सन्ट्रेसन छैन। थर्ड पोइन्ट, अब यो पोइन्ट लेख्छु अनि यो पोइन्ट किन लेखेको कसैले मलाई भन है। सेल्फ वेट अफ कम्पोनेन्ट इज नट कन्सिडर्ड। त्यो बीम लिइरहेछौँ भने त्यो बीमको सेल्फ वेट कन्सिडर गर्दैन मरे। यो किन गर्न जरुरी थियो होला, किन गर्नु जरुरी थियो होला लु भन, वाइ। म यहाँ बनाएर देखाउँछु एउटा कुरा है। एउटा कुनै सेक्सन, हजुर भन त भन भाइ, तिमीले ठिक कुरा गर्दै थियौ। एक्ज्याक्टली सियर फोर्स आउने भयो नि होइन, वेट भर्टिकल हुन साथै सियर फोर्स, रेजिस्टिङ सियर फोर्स आउने भइहाल्यो।
मोमेन्ट यहाँ छ एम, यहाँनिर अब के हुने भयो रेजिस्टिङ मोमेन्ट होला एमआर अथवा एम प्लस डिएम केही होला है। अरू केही पनि छैन, यहाँ लोडिङ केही पनि छैन, प्योरली मोमेन्ट मात्रै आइरहेछ है। यो कन्डिसनमा यो सेक्सनको मैले यो सेक्सनको एक्स लेन्थ छ भने यो सेक्सनको मैले समेसन एम इक्वल्स 0 गरेँ भने मोमेन्ट जोस् जोस् यहाँनिर मोमेन्टको मात्र इक्वेसन आउने भयो, सियर फोर्स 0 हुने भयो है। तर मैले यहाँनिर वेट कन्सिडर गर्न साथै समेसन एफ वाइ इज इक्वल टु 0 गर्दाखेरि भिएक्स इज इक्वल टु के हुने भयो वेट अप टु जहाँसम्म कन्सिडर गरेको एक्स पोर्सनसम्म गरिरहेको छ भने वेट अप टु एक्सले हामीलाई के दिने भयो सियर फोर्स दिने भयो। यो चाहिँ नहोस् भन्नुको लागि, यो नहोस् भन्नुको लागि हामीले सेल्फ वेटलाई इग्नोर गरेको है। त्यो एक्जिस्ट त हुन्छ होला नि हैन, जो हैन एक्जिस्ट त हुन्छ, त्यही भएर त धेरैवटा कुरा अजम्पसन हुन्छ नि। अब यसलाई किन भ्यालिड हुन्छ मैले अहिले भर्खर भने नि, कुनै पोइन्टमा कसरी भ्यालिड गर्ने भन्ने कुरा हाम्रो काम हो क्या हैन। एक्जिस्ट त हुन्छ नहुने हैन, खालि डेरिभेसनको लागि इग्नोर गरेको। यसलाई फर्दर एक्सटेन्ड गर्न मिल्छ है। ल फोर्थ पोइन्ट हेरौँ, प्लेन वेट एक्जिस्ट नहुने कुरा त हुँदैन नि। प्लेन ट्रान्सभर्स सेक्सन्स बिफोर बेन्डिङ, जुन प्लेन र ट्रान्सभर्स भनिरहेको छु है, लङ्गिट्युडनल होइन, लेन्थ वाइज होइन, क्रस सेक्सन भनौँ न, जोस् क्रस सेक्सन बिफोर बेन्डिङ जुन चाहिँ प्लेन थियो, प्लेन छ नि होइन, त्यो चाहिँ रिमेन्स प्लेन आफ्टर बेन्डिङ। यो स्ल्यान्टेड जरुर भयो तर यो कर्भ भएको छैन है, यो बुझ्न जरुरी छ नि। लङ्गिट्युडनल सेक्सन तिम्रो कर्भ देखियो तर तिम्रो क्रस सेक्सन जुन छ हरेक पोइन्टमा इट इज स्टिल के छ यस्तो होला, यहाँतिर यस्तो भयो होला होइन, इट इज स्टिल कस्तो छ भन्दाखेरि प्लेन नै छ है। प्लेन ट्रान्सभर्स सेक्सन बिफोर बेन्डिङ रिमेन्स प्लेन इभन आफ्टर बेन्डिङ, यो मूल मन्त्र हो। यो विल रिमेन अथवा रिमेन्स प्लेन इभन आफ्टर बेन्डिङ। फिफ्थ पोइन्ट लेखौँ। अब यहाँनिर बेन्डिङ हुँदाखेरि लेन्थहरू कतिवटा पोइन्टको कुनै पोइन्ट कन्ट्र्याक्ट भयो, यो लेन्थ वाइज क्या, लेन्थ वाइज यो कन्ट्र्याक्ट भयो, यो एक्सपान्ड भयो होइन, यो फाइबरमा कन्ट्र्याक्सन होला, यो फाइबरमा एक्सपान्सन होला। यस्तो भइसकेपछि उतापट्टि यो हुन्छ नि ट्रान्सभर्स डिरेक्सनमा पनि सर्टेन इम्प्याक्ट आउनुपर्ने यदि हामीले पोइजन्स रेसियोलाई कन्सिडर गर्यो भने। तर अहिले हामी प्योरली लङ्गिट्युडनलमा आउने बेन्डिङलाई मात्रै हेरिरहेछौँ, त्यही भएर मैले पोइजन्स रेसियो पनि कन्सिडर गर्दिनँ भनेर लेखिदिँदैछु है। पोइजन्स इफेक्ट इज नेग्लेक्टेड। पोइजन्स इफेक्ट भनेको त्यही हो कि होइन, मैले लेखाएको थिएँ पोइजन्स इफेक्टको बारेमा पनि। एउटा डिरेक्सनमा आएको लोडिङको कारणले अर्को डिरेक्सनमा चेन्जेस आउने। अनि अर्को के हुन्छ भन्दाखेरि कम्प्रेसनको लागि यङ्स मोडुलसको भ्यालु र टेन्सनको लागि यङ्स मोडुलसको भ्यालु सेम हुन्छ भनेर माने, युजुअली सेमै हुन्छ। एजम्पसन फेरि बुझाइदिनु एकचोटि। यो के भन्नु भन्दाखेरि तिम्रो यो बिम हो भने होइन, यसको क्रस सेक्सन हेर यस्तो छ है, पहिला यो प्लेन छ नि, यो बिम हो नि, यसको अहिले क्रस सेक्सन प्लेन छ है, हेर यहाँ यसलाई मैले बेन्ड गरेँ भने त्यो क्रस सेक्सनमा यो क्रस सेक्सन हो भने अहिले मैले क्रस सेक्सन मेरो ह्यान्डले देखाएँ भने यो क्रस सेक्सन यस्तो हुँदैन क्या, लेन्थ यस्तो भयो होइन, तर क्रस सेक्सन यस्तो हुँदैन, क्रस सेक्सन यस्तो चाहिँ होला बरु। पहिला यस्तो स्ट्रेट थियो भने यस्तो चाहिँ हुन्छ होइन, तर बेन्ड चाहिँ हुँदैन भन्नु खोजेँ। के भन्दैछ अरे यङ्स मोडुलस अफ इलास्टिसिटी फर टेन्सन एन्ड कम्प्रेसन दुइटै सेम हो भनेर माने। एन्ड कम्प्रेसन यो अर्को एजम्पसन भयो। अनि अर्को के मान्नु पर्यो भन्दाखेरि ट्विस्टहरू आएको मान्न पाइएन, सबै लोडिङहरू कस्तो छ परपेन्डिकुलर डिरेक्सन, लङ्गिट्युडनल एक्सिसको परपेन्डिकुलर छ भनेर मान्नु पर्यो। भन्नाले सियर फोर्सेसहरू मात्रै छ, बेन्डिङ भए पनि लङ्गिट्युडनल एक्सिस यो हो भने यो बेन्डिङको डिरेक्सन जेड एक्सिसतिर आयो नि, लङ्गिट्युडनल एक्सिस तिम्रो एक्स थियो भने बेन्डिङ जेड एक्सिसतिर आयो, त्यही भएर सबै लोडिङ चाहिँ के हुने रहेछ भन्दाखेरि परपेन्डिकुलर टु लङ्गिट्युडनल एक्सिस हुने रहेछ। मोमेन्ट पनि काइन्ड अफ लोडै हो नि है, टाइप्स अफ लोडिङमा मैले देखाएको थिएँ भनेको थियो होला। भनिसकेपछि के अरे सेभेन्थ पोइन्ट भनेको अल लोड्स, सबै लोड्सहरू के हुने रहेछ एक्ट
in the perpendicular direction to the longitudinal axis of beam. यति एउटा assumption भइसकेपछि अब हामी फ्लेक्सर इक्वेसन डिराइभ गर्नतिर लाग्छौँ है। एकदम इजी छ, टोर्सनको जस्तो ट्विस्टेड छैन है, सजिलै छ। टोर्सनको पनि त्यति गाह्रो त थिएन, 2-3 वटा इक्वेसन इक्वेट गर्ने थियो। फ्लेक्सर पनि त्यस्तै हो। ल फ्लेक्सर इक्वेसन यसलाई के पनि भन्न पाइयो, बेन्डिङ इक्वेसन पनि भन्न पाइयो अथवा फ्लेक्सर फर्मुला स्ल्यास फ्लेक्सर फर्मुला। यसको लागि म एउटा बीमको कुनै एउटा पर्टिकुलर सेक्सनमा हेर्छु है, सँगसँगै लेख है। यस्तो खाले एउटा सिम्पली सपोर्टेड बीम छ अरे, राम्रो डायग्राम बनाऊ। जोडेको छ है। त्यसको एउटा कुनै पनि सेक्सन हेर्छौँ, त्यसको लेन्थ dx छ है, र यसको न्युट्रल एक्सिस यहाँनिर पर्छ कतै। न्युट्रल एक्सिस सधैँ ठ्याक्कै बिचमा पर्छ भन्ने छैन है। तिम्रो ट्रापेजोइडल सेक्सन छ भने, क्रस सेक्सन ट्रापेजोइडल छ भने यसको न्युट्रल एक्सिस जहिले बिचबाट पास हुन्छ भन्ने हुँदैन, अलिकति मुनिबाट पास हुनसक्छ। यसको बारेमा अलिक पछि डिटेलमा हेर्छौँ है। यो न्युट्रल एक्सिस हो। न्युट्रल एक्सिसले जहाँ इन्टरसेक्ट गर्छ त्यसलाई मैले के भने पिक्यू भने होइन। यो सेक्सन एबी र सिडी भयो, प्लेन एबी प्लेन सिडी प्लेन। अनि त्यसपछि पिक्यू भयो, अनि पिक्यूबाट सर्टन तलपट्टि वाइ डिस्टेन्समा मैले एउटा स्ट्रिप लिएँ है। एउटा स्ट्रिप लियो, यो स्ट्रिप चाहिँ आर र एस कनेक्टेड छ, यति डिस्टेन्स भनेको वाइ भयो। त्यो स्ट्रिपबाट न्युट्रल एक्सिससम्मको डिस्टेन्सलाई मैले वाइ भनिदिएँ है। अहिले नदेखाइ नि हुन्छ, देखाइ नि हुन्छ है। र ए र बीमा चाहिँ हिन्जमा कनेक्टेड छ यो बीम है। यसको क्रस सेक्सनमा हेर्ने हो भने हेर ल, ठ्याक्कै त्यहाँ कुनै पोइन्टमा काट्यो भने ए अहिले यो वाइ नलेख, एउटा कुनै, यो त लङ्गिट्युडनल डिरेक्सन हो नि, एउटा कुनै पोइन्टमा काट्यो भने क्रस सेक्सनमा चाहिँ अब कस्तो हुने भयो, यस्तो हुने भयो। अब चाहिँ यो कुनै स्ट्रिपको डिस्टेन्स चाहिँ वाइ होस्, अब क्रस सेक्सनमा चाहिँ वाइ हो है, लङ्गिट्युडनल सेक्सनमा होइन। फरक त पर्दैन होइन। यसलाई अब यता पल्टायो भने यता चाहिँ वाइ भयो। इनिसियल्ली यसमा रेडियस के छ, बेन्ड हुनु अगाडि रेडियस इज इक्वल टु इन्फिनिटी। अब यो बेन्ड भइसकेपछिको कन्डिसन हेरौँ। पहिला फिगर बनाऊ अनि कन्सिडर यताउता लेखौँला है। बेन्ड भइसकेपछिको कन्डिसन हेरौँ है। यो हुने भयो ए ड्यास बी ड्यास सी ड्यास। यो ए ड्यास बी ड्यास लेखिराख्नु पर्ने जरुरी पनि छैन है। अब यो कसरी बेन्ड भयो भन्दाखेरि यो पोइन्ट जुन छ अघिको होइन, यहाँनिरको फाइबरको पनि यसै गरी चेन्ज हुने भयो न्युट्रल एक्सिसको अबाउटमा। यसरी न्युट्रल एक्सिस कतै यसको इन्टरसेक्सनबाट पास भयो होला है, यसरी। अब मेरो आरएस यस्तो हुने भयो होइन, अघि मैले आरएस जुन मानेको थिएँ, आरएस टेन्सनमा आयो है। त्यसपछि पी ड्यास क्यू ड्यास हुने भयो, यो यस्तो हुने रहेछ। यसको कतै रेडियस होला, कर्वेचर यस्तो यस्तो। यहाँनिर यो सेन्टर भयो, यसलाई मैले जे नाम दिनु भयो, यसलाई मैले भने डी थीटा भने होइन, र रेडियस अहिले एकछिनमा देखाउँछु है। त्यस जोड न यसरी डी थीटा यस्तो हुने भयो। गरेको बुझिरहेछ है। क्रस सेक्सन यसरी इन्क्लाइन बनाउनु पर्यो होइन, दुवैतिरबाट
अनि त्यसपछि पी ड्यास क्यू ड्यास भनेको ठ्याक्कै त्यही जहाँनिर इन्टरसेक्ट गर्यो त्यही नै पोइन्ट पर्ने भयो न्युट्रल एक्सिस। अनि त्यसपछि आर र एस चाहिँ अलिकति लेन्थ बढेको छ है। अब कन्सिडर अ स्मल piece of a beam subjected to pure। अब एक्जाममा यहाँनिर यसरी त्यो युनिफर्मली डिस्ट्रिब्युटेड लोड लाग्छ मैले त्यो लाइन है प्योर बेन्डिङ। प्योर बेन्डिङमा सब्जेक्ट गर्छ अरे सेक्सन एबी एन्ड सिडी एट डिस्टेन्स डिएक्समा छ। एबी र सिडी बिचको डिस्टेन्स डिएक्स छ अनि के हुन्छ रोटेट हुन्छ त्यो बेन्डिङको कारणले रोटेट ड्यु टु बेन्डिङ अफ बिम। बिमको बेन्डिङको कारणले रोटेट हुने भयो। अब मैले यहाँ के अजम्पसन मानेको छु हेरौँ। डी थीटा भनेको के हुने भयो मेरो भन्दाखेरि रिलेटिभ एङ्गल अफ रोटेसन। अनि अर्को के नाम दिए आर भनेको रेडियस अफ कर्वेचर फ्रम कहाँदेखिबाट कहाँसम्म लिन्छ सेन्टर अफ कर्व टु न्युट्रल एक्सिस। न्युट्रल एक्सिससम्मको लागि चाहिँ आर लिन्छ है। भन्नाले तिम्रो न्युट्रल एक्सिस उतातिर भए पनि जस न्युट्रल एक्सिसको पोइन्ट भने यो हो यहाँबाट त्यो कर्वको सेन्टरसम्मको डिस्टेन्सलाई चाहिँ रेडियस अफ कर्वेचर भन्ने रहेछ है। के भयो कति टाइम छ हामीसँग ल। अब के हुन्छ भन्दाखेरि हामीलाई अलरेडी थाहा छ फर न्युट्रल एक्सिसको लागि के हुन्छ PQ इज इक्वल टु P ड्यास Q ड्यास हुने रहेछ र पहिला RS पनि दिइसकेको छैन। RS पहिलाको RS र PQ सेम छ त्यही भएर PQ इज इक्वल टु P ड्यास Q ड्यास इज इक्वल टु RS लेखेँ मैले है। अब यो र यो भनेको लेन्थ अफ न्युट्रल लेयर हो है लेखिराख्नु परेन लेख्ने भयो नि लेख। अनि त्यसपछि अब कर्वेचर पहिला यो लेख्नु अगाडि यसलाई अझै मजाले म्याग्निफाई गरेर हेरौँ है। भोलि गरौँ है यो आधामा छोडेर के गर्ने हुन्छ। यतिसम्म लेख अजम्पसनहरू 10 मिनट बाइक छ। के गरौँ अलिकति यो फिगर चाहिँ बनाउँ न त। नेक्स्ट फिगर बनाउँ अनि त्यसपछि छोडिदिनु। बुकमा नि छ है छ। यो च्याप्टर अलि इम्पोर्टेन्ट छ है। यो फिगर बनाऊँ ठुलो बनाएको है। यहाँनिर भयो डी थीटा न्युट्रल लेयर यो भयो टु न्युट्रल प्लेन भन्दा नि हुन्छ नि एउटै कुरा। यो प्लेन भयो उतातिर भयो एक्सिस यो पोइन्ट सेन्टर हो यहाँदेखिबाट यहाँसम्म कति हुनुभयो आर हुनुभयो। एउटा कुनै यस्तो खाले लिएँ मैले यो सेगमेन्ट चाहिँ क्रस सेक्सन वाइज पनि अगाडि पनि वाइ डिस्टेन्समा छ न्युट्रल एक्सिसबाट भनेपछि आर प्लस वाइ हुने भयो यो है। यति टोटल भनेको आर प्लस वाइ हुनुभयो। यो आर र एस सेक्सन हो होइन। आर र एस सेक्सन भयो यहाँ मोमेन्ट लागेको छ मोमेन्ट देखाइने भयो नदेखाइने भयो देखाउँछ देखाऊ। यो सेक्सन काटिसकेपछि मोमेन्ट देखिन्छ एम है।
एमआर एउटा एम एउटा एमआर हो एम ड्यास लेखेको रहेछ बुकमा यो भयो र के लेख भन्दाखेरि होइन कर्वेचर त्यो डायग्राम बनाइसक्यो कर्वेचर होइन कर्वेचर पी ड्यास क्यू ड्यास भनेको कति हुनुभयो यो पी ड्यास क्यू ड्यास हो पी ड्यास क्यू ड्यास भनेको आर डी थीटा हुने भयो यो भनेको आर इन्टु डी थीटा है रेडियस इन्टु डी थीटा त्यसै गरी कर्वेचर आर ड्यास र एस ड्यास हो यो आर ड्यास एस ड्यास भनेको आर प्लस के हुने भयो वाइ डी थीटा हुने भयो क्रस सेक्सन वाइज पनि वाइ हो यता पनि वाइ नै है मानेको छ है अब के हेर्नु पर्यो भन्दाखेरि स्ट्रेन आर ड्यास एस ड्यासमा आउने स्ट्रेन हेर्छौँ अनि त्यहाँबाट स्ट्रेस निकाल्छौँ है स्ट्रेन इन आर ड्यास एस ड्यास भनेको के हो चेन्ज इन लेन्थ अपन ओरिजिनल लेन्थ चेन्ज इन लेन्थ भनेको के हो आर ड्यास एस ड्यास माइनस आरएस अपन आरएस मैले अहिले भर्खर के लेखेको थिएँ आरएस भनेको के बराबर हो आरएस भनेको पी ड्यास क्यू ड्यास बराबर हो अथवा पिक्यू बराबर हो डाइरेक्टली लेख्दै है मैले पिक्यू नलेखेर यो एक्सप्रेसनबाट र यहाँबाट आर ड्यास एस ड्यास भनेको आर प्लस वाइ डी थीटा छ माइनस पी ड्यास क्यू ड्यास भनेको आर डी थीटा छ अपन आर डी थीटा आयो ब्राकेट खोलिदेऊ तिम्रो आउँछ कस्तो आउँछ भन्दाखेरि वाइ डी थीटा अपन आर डी थीटा आउँछ इज इक्वल टु वाइ बाई आर आउने रहेछ तिम्रो स्ट्रेन स्ट्रेनलाई केले इन्डिकेट गरेको छ भने इआरएस आरएसमा आउने स्ट्रेन है इआरएस इज इक्वल टु वाइ डी थीटा रहेछ यसलाई इक्वेसन इआरएस इज इक्वल टु वाइ बाई आर रहेछ यसलाई इक्वेसन नम्बर कति भनिदेऊ 1 भनिदेऊ है यहाँबाट उता चाहिँ अब अर्को क्लासमा गर्छौँ सजिलो त धेरै गाह्रो छैन